यत्पादपद्मनखचन्द्रमणिच्छटाया विस्फोरजितं किमपि गोपवधू सुदर्शि पूर्णानुरागरससागरसारमूर्ति साराधिका मयि कदापि कृपां करोतु। श्री राधा रासबिहारी भगवान को। आज राधाष्टमी को यो पावन बेला, यो पवित्र पर्वकाल में आफ्नो वाणी मन वाणीलाई पवित्र गर्नको लागि पनि आज राधा रानी को विषय में केही चर्चा गरौं, महिमा को संकीर्तन गरौं भन्ने मन में सत्संकल्प उठ्यो र आज केही समय हामीले आफ्नो मन वाणीलाई शुद्ध गरेर एकाग्र भएर ध्यान दिएर श्रवण गरौं। सर्वप्रथम राधा रानी को विषय में भगवान शंकर को दिव्य वाणीबाट प्रारंभ गरौं। सम्मोहन तंत्र में भगवान शंकरले एउटा दिव्य कुरा भन्नुभयो, गौर तेजो बिना यस्तु श्याम तेज समर्चय जपेद वा ध्यायते वापि सब वेद पातकी शिवे। गौर तेज भनेर राधा रानीलाई भन्नुहुन्छ, किनकि राधा रानी गौरांगी हुनुहुन्छ। श्याम तेज भनेर श्री कृष्ण भगवानलाई भगवान शंकर भन्नुहुन्छ, किनकि भगवान श्यामल वर्ण हुनुहुन्छ, श्याम सुंदर हुनुहुन्छ। जसले गौर तेजलाई छोडेर अर्थात राधा रानीलाई छोडेर श्याम तेज भनेको श्री कृष्णलाई जपेदवा ध्यायते वापी, जप गर्छ, ध्यान गर्छ, पूजा गर्छ, उपासना गर्छ भने सब वेद पातकी शिवे, हे कल्याणी पार्वती त्यो मनुष्य पातकी हो, अर्थात त्यसलाई अपराध लाग्छ। स ब्रह्महा सुरापि च स्वर्णस्ते च पञ्चम। सो ब्रह्महा त्यो ब्रह्मघाती ब्रह्म हत्या जस्तो ठुलो पाप लाग्छ। स्वर्णस्ते सुवर्ण चुराउनेवालालाई लाग्ने पाप लाग्छ। मदिरा पान गर्ने माने उग्र पाप, जो पंचोग्र पाप गर्ने वालालाई जो पाप लाग्छ त्यही पाप लाग्दछ। तस्मात् ज्योतिरभूत द्वैधा राधा माधव रूपकम। एउटै तेजबाट दुईटा तेज प्रकट भएका हुन् भनेर भगवान शंकर भन्नुहुन्छ। र यही कुरा ब्रह्म वैवर्त पुराणमा भगवान वेदव्यास भन्नुहुन्छ। कसरी भन्नुहुन्छ? ब्रह्माण्डानां च सर्वेषां ईश्वरश्चैक एव च सर्वेषां परमात्मा च श्रीकृष्ण प्रकृते परः। सर्वेषां ब्रह्माण्डानां माने अनंतानंत ब्रह्मांड का भगवान श्री कृष्ण स्वामी हुनुहुन्छ। यावत सृष्टि का मूल कारण हुनुहुन्छ। प्रकृतिदेखि वास्तवमा परतत्व परात्पर परतत्व भगवान श्री कृष्ण नै हुनुहुन्छ। श्री कृष्ण प्रकृते परः। र भगवान श्री कृष्ण को महिमा बताउँदै वेदव्यास भन्नुहुन्छ, नित्य हुनुहुन्छ, सत्य हुनुहुन्छ, सनातन हुनुहुन्छ, स्वेच्छामय हुनुहुन्छ, सच्चिदानन्दमय हुनुहुन्छ, परब्रह्म स्वरूप हुनुहुन्छ, निर्लिप्त निर्गुण अप्राकृतिक उपाधि शून्य वास्तविक निराकार स्वरूपमा हुनुहुन्छ। पद्म पुराणको महात्म्यमा पनि भन्नुहुन्छ, भगवान हुन त निराकार हुनुहुन्छ, परन्तु भक्तार्थम सगुणो जात निराकारोपि चिन्मय। भगवान निराकार भए पनि, चिन्मय निराकार तत्व भए पनि भक्तहरूलाई अनुग्रह गर्नको लागि भगवानले कमनीय श्री विग्रह धारण गर्नुहुन्छ। और त्यही कुरा यहाँ ब्रह्म वैवर्त पुराणमा व्यास भगवान भन्नुहुन्छ।
स्वेच्छामय स्वेच्छया च श्रीकृष्णस्य श्रीक्षया साबिरे बहुव सहसा मूल प्रकृतिरीश्वरी। उन्हीं सच्चिदानंदमय स्वेच्छामय परात्पर परतत्व प्रकृति की परतत्व परमात्मा भगवान श्री कृष्ण को जो शिश्रिक्षया बनेको सृष्टि गर्ने जब इच्छा मनमा संकल्प प्रकट हुन्छ पैदा हुन्छ तब भगवान साबिर बहुव सहसा मूल प्रकृति ईश्वरी मूल प्रकृति ईश्वरी भगवान सच्चिदानन्दमय श्रीकृष्णकै श्री विग्रहबाट प्रकट हुनुहुन्छ। जस्तै भगवान शङ्करले भन्नु तस्मात् ज्योति र बुद्धिदा एउटा ज्योतिबाट दुईटा ज्योति प्रकट भए। त्यस्तै एक रूपबाट दुई रूप प्रकट हुनुभयो। राधा माधव रूपकम दुई रूप भन्नाले राधा माधव रूपकम। और वास्तवमा भन्ने भने राधिकाको राधा रानीको के स्वरूप हो त भन्दा आत्मा वै राधिका तस्य। स्कंद पुराणले आत्मा तो राधिका तस्य श्रीकृष्ण भगवान श्रीकृष्ण की आत्मा नै राधा रानी हुनुहुन्छ। यो प्रसङ्गमा एउटा कथा याद आयो भन्न मन लाग्यो। एक बार के भयो त भन्दा कुरुक्षेत्रमा त्योभन्दा अझै पूर्व भनौँ भगवान श्रीकृष्णले मथुरा छोडेको लगभग 100 वर्षपछि 100 वर्ष भगवान श्रीकृष्ण 11 वर्ष वृन्दावनमा बस्नुभयो, लीला विहार गर्नुभयो, 14 वर्ष मथुरा बस्नुभयो अनि द्वारिका 100 वर्ष बस्नुभयो। त 100 वर्ष लगभग द्वारिका बसेपछिको एउटा कथा हो। भगवानले राति सपनामा पनि निरन्तर राधे श्री राधे श्री राधे श्री राधे सपनामा पनि त्यही भन्नुहुन्छ, निदमा बडबडाउँदा पनि त्यही भन्नुहुन्छ और जाग्दा पनि निरन्तर राधे राधे नै भन्नुहुन्छ। त सत्यभामादि रानीहरूलाई मनमा शङ्का हुन्छ, हामी 16,108 रानी पटरानी एकभन्दा एक पतिव्रताहरू छौँ, सेवापरायण छौँ, समर्पित छौँ, तर कहिल्यै पनि प्रभुको मुखबाट राति सपनामा हामीहरूको नाम निस्केन, हामीले सुनेनौँ। परन्तु ब्रज छोडेको आज 100 वर्षभन्दा धेरै भयो, पर राधा रानीलाई भगवानले कहिल्यै बिर्सन सक्नु भएन। तो राधा रानीमा के विशेषता छ भगवानलाई सोध्न त सक्नु भएन, तर सत्यभामाको मनमा यस्तो शङ्का भयो कि राधा रानीलाई किन बिर्सन सक्नु भएन, राधा रानीमा के छ त्यस्तो गुण, के छ त्यस्तो विशेषता जो भगवानले 100 वर्ष हुँदाखेरि पनि राधा रानीलाई आज तक बिर्सन सक्नु भएन। ओ अन्तर्यामी भगवानलाई मुखले सोध्न पनि पर्दैन, किनकि उहाँले त मनको कुरा बुझ्नुहुन्छ। भगवानले मनै मन भन्नुभयो, सत्यभामा राधा रानीमा के विशेषता छ यो त मैले मुखले वर्णन गरेर पनि तिमीलाई भन्न सक्दिनँ होला, तर कहिले मौका आउन देऊ, म तिमीलाई यथार्थ दर्शन गराइदिउँला भनेर मनै मन भगवानले त्यस्तो वचन दिनुभयो। र भगवानकै सङ्कल्पले होला, सायद इच्छाले होला, एउटा यस्तो ठुलो सूर्यग्रहणको बेला आयो। अब सूर्यग्रहणमा कुरुक्षेत्रमा मेला लाग्दछ। आज पनि सूर्यग्रहणमा कुरुक्षेत्रमा मेला लाग्छ, ठुलो मेला लाग्यो। त्यो मेलामा, त्यो ग्रहणको बेलामा द्वारिकाबाट सम्पूर्ण रानीहरू सहित भगवान श्रीकृष्ण पनि कुरुक्षेत्र आउनुभयो। थाहा होला हजुरहरूलाई, कुरुक्षेत्र हरियाणामा पर्छ। त्यसको नाम हरियाणा किन भयो? किनकि द्वारिकाबाट भगवान श्रीकृष्ण मतलब श्री हरि त्यहाँ कुरुक्षेत्रमा आउनुभएको हुनाले त्यस प्रान्तको नामै हरियाणा, हरि आउनुभएको हुनाले हरियाणा नाम भयो। तो आज पनि तो हरियाणा प्रान्तमा पर्छ। यति मात्रै होइन, ब्रजबाट सम्पूर्ण ब्रजवासीहरू आए,
अनि हस्तिनापुरबाट सम्पूर्ण कौरवहरू पनि पाण्डवहरू पनि आए। त्यहाँ त एउटा त्रिवेणी मेला जस्तो, त्रिवेणी सङ्गम जस्तो भयो। उता पाण्डवहरू, उता ब्रजवासीहरू, उता यादवहरू, यस्तो दिव्य अद्भुत त्रिवेणी सङ्गम भयो। अब त्यहाँ अरू त जे भयो, त्यहाँ भेटघाट कस्तो भयो त्यहाँ सबै कुराको विस्तार नगरौँ, हामी त एउटै कुरा गरौँ। सत्यभामाको मनमा जो शङ्का थियो कि ती राधारानी कस्ती होली जो भगवानले 100 वर्ष तक बिर्सन सक्नु भएन, राधारानी कस्ती होली। अब नारी जातिमा एउटा कुरा भनौँ, अलिअलि ईर्ष्या पनि हुन्छ, सौतिया भाव जस्तो है। हामी यस्ता हुँदाहुँदै, हामी यस्ता एकभन्दा एक पतिव्रता रानी पटरानी हुँदाहुँदै हाम्रो नाम कहिल्यै नलिने, राधारानीलाई कहिल्यै नबिर्सने, ती कस्ती रहेछन् त है। अब हेर्न जाने मनमा इच्छा थियो त भगवानले पनि भन्नुभयो, भगवानले रानीहरू राधारानीको दर्शन गर। राधारानीलाई खबर भयो राधारानी हजुरलाई भेट्न द्वारकाका रानीहरू आउँदैछन्। राधारानी सुन्दै त उठेर दौडेर जानुभयो, शिविरबाट बाहिरै जानुभयो अगवानी गर्नको लागि, स्वागत गर्नको लागि। अनि सबैलाई फुलमालाले स्वागत गरेर जय जयकार गर्दै गाजा बाजाको साथमा स्वागत सत्कार गर्दै आफ्नो शिविरमा लिएर आउनुभयो। भव्य स्वागत गर्नुभयो, आरती उतारेर स्वागत गर्नुभयो राधारानीले, अर्थात् सम्पूर्ण गोपीहरू सहित। अनि भन्नुभयो सत्यभामा आदि रानीहरूलाई, पटरानीहरूलाई, हजुरभन्दा भाग्यशाली यो संसारमा अरू को होला। परब्रह्म परमात्माका रानी बन्ने, पटरानी बन्ने सौभाग्य प्राप्त गर्नुभएको छ। हजुर जस्ता भाग्यशाली पुण्यात्मा पवित्र आत्मा देवीहरूको दर्शन गरेर, हजुरहरू जस्ता रानीहरूको दर्शन गरेर आज हामी धन्य धन्य भयौँ, हामी कृतार्थ भयौँ, हाम्रो जीवन सफल भयो जस्तो लाग्छ। अब तो मनमा कता कता जो सौतिया भाव थियो नि, तो राधारानीको अभिव्यक्तिले नै पानी पानी हुनुभयो सत्यभामा। हामीले त यिनले त रिस गरिदिउन्, डा गरिदिउन्, जलन गरिदिउन् भनेर सोचेका थियौँ। यहाँ त हाम्रो यस्तो स्वागत वास्तवमा सोचे भन्दा ज्यादा, हामीले कल्पना गरे भन्दा ज्यादा राधारानीको गुण देखेर, वैशिष्ट्यता देखेर, विशेषता देखेर आज सबै रानीहरू बहुत लज्जित भए र सँगमा रानीहरूले पनि राधारानीलाई निमन्त्रणा गरे। हे ब्रजेश्वरीज्यू, हजुरको स्वागत और सत्कारले हामी कृतार्थ भयौँ, धन्य भयौँ र हामी लज्जित पनि भएका छौँ। अब हाम्रो एउटा प्रार्थना इच्छा छ, हजुरले अवश्य पुरा गर्नुहोला। नि आज्ञा गर्नुहोस्, हजुरको हर आज्ञा पालन गर्न हामी तयार छौँ। सत्यभामाले भन्नु, जसरी हजुरले हाम्रो स्वागत गर्नुभयो त्यसै गरेर हामी पनि हजुरको स्वागत गर्न चाहन्छौँ। हजुर पनि हाम्रो शिविरमा एक बार कष्ट गर्नु पर्यो। राधारानीले आनाकानी नगरिकन तुरुन्तै सहर्ष हात जोडेर तयार हुनुभयो। हजुरले जहिले आज्ञा हुन्छ, जहिले मर्जी हुन्छ, हामी अवश्य आउँछौँ, हजुरले आज्ञा गर्नुहोस्। अब रानीहरू आफ्नो शिविरमा आएर स्वागतको तयारी गर्न लाग्नुभयो। रानीहरूले पनि, सत्यमा आदि रानीहरूले पनि। भगवान श्रीकृष्णले पनि भन्नुभयो, सल्लाह दिनुभयो, भव्य तयारी भयो स्वागत सत्कारको। और सम्पूर्ण गोपी परिकर सहित राधारानी आज भगवानका शिविरमा, रानीहरूका शिविरमा पाल्नुभयो। अब सत्यभामाले देख्नु भएको थियो राधाजीले स्वागत गरेको
त्योभन्दा कम नरहोस् भनेर आफ्नो पनि खुब तयारीका साथ भव्य स्वागत सत्कार गर्नुभयो, शिरमा लगेर बसाउनुभयो। अनि साँझ सुत्ने बेलामा भगवान श्रीकृष्णले के भन्नुभयो, सत्यभामा तिमीलाई थाहा छ यी गोपीहरू ब्रजवासी हुन्, यिनीहरूले गाई पालेका हुन्छ, गाईको दुध पिउने बानी हुन्छ। सुत्ने बेलामा गाईको दुध यिनीहरूलाई चाहिन्छ, बानी पर्या छ। के तयारी छ कि छैन? सत्यभामाले भन्नुभयो, प्रभु हजुरले चिन्तै नगर्नुहोस्, मैले सब व्यवस्था गरेकी छु। सब रानीहरूले अरू गोपीहरूलाई दुध लगाएर दिए। और राधा रानीलाई त स्वयं सत्यभामाले लिएर जानुभयो, स्वयं सत्यभामाले लिएर जानुभयो। राधा रानीका अगाडि टक्र्याउनु भयो। राधा रानीले त्यो गिलास भुइँमा राख्न पनि दिनु भएन, हातैबाट गिलास समातेर मुखमा लगाएर पहिला शिरमा राख्नुभयो, अनि छातीमा राख्नुभयो। त्यसपछि गिलास मुखमा लगाएर एकै सासमा एउटै घुटमा पुरै गिलास दुध घट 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 राधा रानीले पान गर्नुभयो अति श्रद्धाको साथमा। र भन्नुभयो, म धन्य भएँ हजुरहरूको यो स्वागत सत्कारले, श्रद्धाले। सत्यभामालाई बडा अचम्म लाग्यो, फर्केर आउनुभयो। र त्यसपछि भगवान श्रीकृष्णको चरण सेवा गर्न लाग्नुभयो, चरण दबाउन लाग्नुभयो, चरणको सेवा गर्न लाग्नुभयो। त सत्यभामाले के देख्नु भन्दा भगवान श्रीकृष्णका पैतालामा जलेका फोक्का परे। हातखुट्टा जल्यो भने फोक्का पर्छ नि, फोक्का परे थे। तो सत्यभामा ने घबरा करके कहा, सत्यभामा ने घबरा करके कहा, झुलसाए किसने चरण तुम्हारे। मतलब हे प्रभु, हजुरको चरण, हजुरका श्री चरण कसले जलायो? कसले यस्तो मूर्खताको काम गर्यो? कसले यस्तो अपराध गर्यो? त्यसै त जलेन। तो भगवानले के भन्नु हो? सत्यभामा ने कहा, झुलसाए चरण किसने तुम्हारे, नटनागर ने कहा, तुम्ही ने डाले हैं अगारे। सत्यभामा, मेरा चरण त तिमीले नै जलाइक्यौ, और आफै चरण जलाएर आफै सोच्यौ कसले जलायो भनेर। सत्यभामा त अचम्म पर्नुभयो। स्वामी, के भन्नुहुन्छ हजुरले? त्यस्तो मैले हजुरका चरण जलाएँले त, मैले त्यस्तो अपराध जानी जानी गरेँला त? नै, जानी जानी त गरिन हो, तर अन्जानमा त गर्यो। मलाई त याद पनि छैन प्रभु मैले कहिले गरेँ, कसरी गरेँ। सुन, तिमीले एकदम तातो तातो उम्लाउँदैको दुध गिलासमा भरेर राधा रानीलाई लगेर देऊ। हाँ प्रभु, हाँ यो कुरा सत्य हो। अनि राधा रानीले त्यो दुध चिसो छ कि तातो छ विचार गरिन्, हेरिन् कस्तो छ? नै प्रभु, भुइँमा पनि राख्न दिनु भएन, मेरै हातबाट लिएर एकदम बस एक बार शिरमा लगाउनु भयो, और मुखमा लगाएर एक घुट एकै सासमा पुरै दुध पिउनु भयो। अनि कल्पना गर त तो कति तातो दूध थियो। राधा इन चरणों को उर में रहती सदा जमाए, और जलता दूध पिलाकर तुमने मेरे चरण जलाए। तिमीलाई थाहा छ, मेरा यिनी युगल चरण कमल, युगल चरणार बिन्द राधा रानीका हृदयमा सदा वास गर्दछ। राधा रानीले मेरा चरणलाई आफ्नो हृदयमा राख्छिन् सदा सर्वदा। अनि तिमीले तातो तातो दुध लिएर देऊ, राधा रानीले पिइन्, त्यो दुध त गएर मेरो हृदयमा, उनका हृदयमा मेरा चरण थिए, अनि त्यो दुधले मेरा चरण जलेन नि त। तो राधा इन चरणों को उर में रहती सदा जमाए, और जलता दूध पिलाकर तुमने मेरे चरण जलाए। तो आज सत्यभामाले हात जोडेर भन्नु, प्रभु क्षमा गर्नु होला, मबाट ठुलो गल्ती भयो।
अपराधको लागि क्षमा माग्छु, तर एउटा प्रश्न छ मेरो मनमा, हजुरलाई सोध्न चाहन्छु। भगवानले पनि भन के हो, 100 वर्ष भयो हजुरसँग बसेको, तर मैले आज तक हजुरको र राधा रानीको न महिमा जान्न सकेँ, न सम्बन्ध जान्न सकेँ। हजुरको राधा रानीको सम्बन्ध के छ, के नातो छ? अब पति पत्नी भनौँ भने बिहा भएन, बिहा त भएको छ, गर्ग संहितामा कथा आउँछ, तर त्यो बिहा यति एकान्तमा भएको छ, यति एकान्तमा भएको छ, भाण्डीर वनमा राधा र कृष्ण बाहेक तेस्रो ब्रह्माजी मात्रै हुनुहुन्छ बिहा गराउनेवाला। अब चौथो व्यक्तिलाई थाहै छैन, त्यही भएर अरूका नजरमा त बिहा भएकै छैन, त पति पत्नी भन्नै मिलेन। अब परकीय भन्ने भने पनि सुहाउँदैन। त्यो हामीले के सम्झने, हामीले के नातो बुझ्ने हजुरको, मैले जान्न सकिनँ। हजुरको श्रीमुखबाट सुन्न पाऊँ। तब भगवानले के भन्नुभयो थाहा छ? हेर सत्यभामा, तिमीले नातो सोध्यौ नि, नातो त दुईजनामा हुन्छ, मतलब द्वैतमा हुन्छ, अद्वैतमा हुँदैन। जस्तै बुझेनौँ हामीले, एउटा गाउँको वर, एउटा गाउँकी कन्या, होइन? अनि हामीले जोडेर के बनाउँछौँ? पति पत्नी, होइन? दुईटा गाउँका दुईजना थिएर पो पति पत्नी भए त। अब एउटा कुरा बताऊँ है, आत्माको र शरीरको के नातो हुन्छ? भगवानले के जवाब दिनु सत्यभामालाई, हामीले यो ध्यान दिएर सुनौँ। सत्यभामा सुन, राधा रानीको र मेरो के नातो छ? मुझे ब्रह्म मानो तो राधा मेरी माया है, अगर मुझे आत्मा मानो राधा मेरी काया है। पहिला कुरो त मान्छेले भगवानलाई नै अलग अलग रूपमा मान्छन्। कसैले ब्रह्म भन्छन्, कसैले चिदानन्द भन्छन्, कसैले भगवान भन्छन्, कसैले परमात्मा भन्छन्। त तिमीले मलाई के मान्छौ? यदि तिमीले मलाई ब्रह्म मान्छौ भने राधा मेरी माया हुन्। अगर मुझे आत्मा, मलाई आत्मा मान्छौ भने, मलाई आत्मा मान्छौ भने शरीर मेरी, राधा मेरी शरीर। अगर मलाई शरीर मान्छौ भने राधा मेरो आत्मा हो। अगर मुझे चिदानंद मानो तो परम शक्ति श्री राधा है, और मुझे भगवान मानो तो परम भक्ति श्री राधा। त्यही भएर बाह्य दृष्टिले हेर हाम्रो केही नातो छैन, और अन्तरङ्ग दृष्टिले हेर हामी अभिन्न हौं। हामीमा भेद छैन, द्वैत छैन। जस्तै एउटा बत्ती, यहाँ एउटा बत्ती बलिएको छ, अब त्यो बत्तीमा लगेर एउटा अर्काले पाला जोडो भने बत्ती नबालेको पाला लगेर जोडो, अनि जोडेपछि दुईटा बत्ती बले। अब त्यो दुईटा बत्तीलाई के भन्ने? दुईटा भन्ने कि एउटा भन्ने? अब दुईटा भनौँ भने भर्खरै एउटै बत्तीबाट सल्काएको दुईटा बत्ती हो। अहिले पनि अझै जोडिदिने भने एउटै बत्ती हुन्छ। एउटा मान्ने भने दुईटा बोलिरहन्, दुईटा मान्ने भने एउटा। त्यस्तै तस्मा ज्योति र बुद्धिदा, एउटै ज्योतिबाट दुईटा ज्योति प्रकट भए, जसको नाम हो राधा माधव रूपक। अब त्यही कुरो यहाँ ब्रह्मवैवर्त पुराणमा वेदव्यास भगवान भन्नुहुन्छ, स्वेच्छामय स्वेच्छया च श्रीकृष्ण शिक्षया साविर बहु सहसा मूल प्रकृतिरीश्वरी। वास्तवमा उनी परात्पर परमात्मा भगवान श्रीकृष्णको इच्छा भने सृष्टि गर्ने इच्छा हुन्छ, त
त त्यतिखेर साक्षात् राधा रानी मूल प्रकृतिको रूपमा भगवान श्रीकृष्णका श्री विग्रहबाट प्रकट हुनुहुन्छ र भगवानका आज्ञाले राधा रानी 5 रूपमा फेरि अलग अलग प्रकट हुनुहुन्छ। ती 5 रूप के हुन्? गणेश जननी दुर्गा, राधा लक्ष्मी सरस्वती, सावित्री च सृष्टिविदौ प्रकृति पञ्चधा स्मृता। 5 रूपमा प्रकट हुनुभयो। कुन भन्दा गणेश जननी दुर्गा। वास्तवमा दुर्गा गणेशकी जननी त हुनुहुन्न, पार्वती हुनुहुन्छ नि, तर यहाँ किन गणेश जननी दुर्गा भनिया? किनकि दुर्गा र पार्वतीमा कोही फरक छैन, भिन्नता छैन। यो कुरो बताउनलाई गणेश जननी दुर्गा अनि राधा लक्ष्मी सरस्वती। राधा स्वयं हुनुभयो, लक्ष्मी र सरस्वती र सावित्री। सावित्रीको अर्को नाम हो गायत्री। यसरी 5 रूपमा पञ्च प्रकृति बनेर प्रकट हुनु। अब पञ्च प्रकृतिमा के फरक छ हामीले यो जान्नु पर्यो। पञ्च प्रकृतिमा अब जस्तै हामीले गणेश जननी दुर्गा भनौँ है, दुर्गाको के विशेषता छ, के लक्षण छ? तेज स्वरूपा परमा तदधिष्ठात्री देवता। संपूर्ण तेज तत्व की अधिष्ठात्री परत्व, शक्ति बल की अधिष्ठात्री परत्व भगवती त्यही भएर जसलाई बलको ताकतको शक्तिको आवश्यकता हुन्छ नि तिनीहरूले दुर्गाको उपासना गर्छन्। प्राय चोर डाकुहरूले दुर्गाको उपासना गर्छन्, आर्मीहरूले दुर्गाको उपासना गर्छन्, आर्मीका गणहरूमा दुर्गाको मन्दिर हुन्छ। यो शक्ति जसलाई शक्तिको आवश्यकता छ, इच्छा छ, चाहना छ, त्यसले दुर्गा देवीको उपासना गर्छ। यस मंगल धर्म श्री सत्य पुष्प पुण्य मोक्ष हर्ष प्रदान गर्ने वाली दुर्गा भगवती स्वरूपिणी माता हुनुहुन्छ। अनि त्यसपछि लक्ष्मीजी संपूर्ण चल अचल सम्पत्ति की अधिष्ठात्री परत्व हुनुहुन्छ। शुद्ध स्वरूपा सात्विक स्वरूपा हुनुहुन्छ। भगवान विष्णु की शक्ति स्वरूपा हुनुहुन्छ। लक्ष्मीजी चल अचल सम्पत्ति की अधिष्ठात्री देवी हुनुहुन्छ। अनि सरस्वती माता बाग बुद्धि की अधिष्ठात्री देवी हुनुहुन्छ। बाग बुद्धि विद्या गानादि देवता, ज्ञान की, वाणी की, विद्या की, बुद्धि की अधिष्ठात्री भगवती सरस्वती माता हुनुहुन्छ। जसलाई विद्या चाहिएछ उसले सरस्वती माताको पूजा गर्छ, उपासना गर्छ हैन। त्यही भएर गुरुकुलमा, स्कुलमा, पाठशालामा कसको प्रार्थना गर्छन्? सरस्वतीको गर्छ। सरस्वती माता हुनुहुन्छ। अनि त्यसपछि ब्रह्म तेजोमयी शक्ति तदधिष्ठात्री देवता, संपूर्ण वेद वेदांग की, छंद की, शास्त्र की, संध्यावंदन की अथवा तंत्र मंत्रहरू की अधिष्ठात्री परत्व भगवती गायत्री, सबकी जननी और सबकी अधिष्ठात्री देवी हुनुहुन्छ गायत्री। अब हामीले विचार गरौँ है, तंत्र मंत्र वेद सबै हैन के अधिष्ठात्री गायत्री हुनुभयो। वाणी विद्या ज्ञान भनकी अधिष्ठात्री सरस्वती हुनुभयो। चलाचल सम्पत्ति की लक्ष्मी हुनुभयो। अनि तेज बल शक्ति की अधिष्ठात्री भगवती दुर्गा हुनुभयो। यो त हामीले सबले बुझ्यौँ हैन, सजिलो पनि छ बुझ्न, जसले पनि जानिया छ प्राय। अब यसपछि के कमी रह्यो, के आवश्यकता रह्यो? अब पंच प्रकृतिमा 4 प्रकृतिको कुरा भयो। 5औं प्रकृति राधा रानी। राधा रानी को विभाग के भयो त? राधा रानी को विभाग के हो त? अब यसपछि के रह्यो कमी, हामीलाई आवश्यकता के रह्यो? मान्छेलाई त यति बेला लगभग पुगेको हुन्छ है। मान्छेलाई चाहिएको हुन्छ बल माने शक्ति हैन, दोस्रो धन, तेस्रो विद्या, चौथो तन्त्र मन्त्र। यति भएपछि मान्छेलाई पुग्यो। त्योभन्दा धेरै मान्छेलाई त्योभन्दा अर्को कुरा हामीलाई चाहिन्छ, खाँचो छ, आवश्यकता छ भन्ने तपरे मान्छेलाई कतिलाई वास्तै पनि हुँदैन। तर यी सबैभन्दा पनि ज्यादा आवश्यक, ज्यादा महत्त्वपूर्ण कुरा के भन्दा आनन्द। आनन्द। अब यो कुरा सोचौँ है, कुरो बुझ्यौँ कि नै? पैसा प्रशस्त हुँदैमा आनन्द छ, शान्ति मिल्छ भन्ने ग्यारेन्टी छ?
जति विद्वान भए पनि त्यसलाई आनन्द छ भन्ने कोही ग्यारेन्टी छ? जति तन्त्र मन्त्र जाने पनि त्यसलाई आनन्द छ भन्ने ग्यारेन्टी छ? छैन। त्यही भएर आनन्दकी अधिष्ठात्री भगवती राधा रानी हुनुहुन्छ। त्यही भएर राधा रानीलाई हामी आह्लादिनी शक्ति भन्छौँ, आह्लादिनी शक्ति भन्छौँ। प्रेम प्राणाधिदेवीया पंच प्राण स्वरूपिणी, भगवान स्वयं श्री कृष्ण की आह्लादिनी शक्ति भगवती राधा रानी प्रेम तत्व और प्राण तत्व, ये सबभन्दा ठुलो तत्व हो कि न? प्रेम और प्राण। प्रेम और प्राण की अधिष्ठात्री भगवती देवी परत्व हुनुहुन्छ राधा रानी। अब हामीले जान्न पर्छ। अब हामीले दिव्य धामको विस्तार नगरौँ, अवतार क्रमको। अवतारको क्रममा राधा रानीको अवतार कहाँ भएको छ यो पनि जान्न आवश्यक छ। ब्रज 84को परिक्रमा गरेका, पदयात्रा गरेका भक्तहरूलाई थाहा छ, रावल जमुना पारी, मथुराभन्दा पारी जमुना पारी रावल गाउँ छ, त्यहाँ राधा रानीको जन्मभूमि हो। अब महावन भगवान श्रीकृष्णको, किन मथुराबाट भगवान महावन जानुभयो, जसलाई हामी आजभोलि पुरानो गोकुल भन्छौँ हैन। पुरानो गोकुल र रावल धेरै टाढा टाढा छैन। जब भगवान श्रीकृष्ण 3.5 वर्षको हुनुभयो, अच्छा राधा रानीको र भगवान श्रीकृष्णको उमेरमा कति फरक छ? राधा रानीको प्राकट्य आज भयो, आज भादो शुक्ल अष्टमी, अनि भगवान श्रीकृष्णको प्राकट्य कहिले भयो? भादो कृष्ण अष्टमी। अब कल्पना गरौँ है त, भाद्र कृष्ण अष्टमी आजभन्दा कति दिनपछि आउँछ? 11 महिना 15 दिन है। भगवान श्रीकृष्ण 15 दिन पहिला जन्मेर 15 दिनपछि राधा आउनुभएको होइन। 11 महिना 15 दिन पहिला राधा रानी आउनुभएको, 11 महिना 15 दिनपछि भगवान श्रीकृष्ण आउनुभयो। त भगवान श्रीकृष्ण 3.5 वर्षको उमेर भएपछि सम्पूर्ण गोकुलवासीहरू वहाँबाट बसाइ सरे, वृन्दावन आए। वृन्दावन आउँदाखेरि गोकुलका मात्रै ब्रजवासी होइन, रावलका पनि ब्रजवासी आए। मतलब राधा रानीका पिता वृषभान अनि भगवान श्रीकृष्णका पिता नन्द बाबा, यी सबै आफ्ना परिकरहरूसित, गौमाताहरूसित यी सबै वृन्दावन आए। वृन्दावनमा केही दिन बसेर अनि नन्द बाबाले नन्दगाउँ, अब वृषभानले बरसाना धाम 8 किलोमिटरको अन्तरमा छ, बसाए है। अब हामीले अलिकता राधा रानीको महत्त्व बुझ्न गाह्रो छ। खाली म प्रेम प्राणाधिदेवीया पंच प्राण स्वरूपिणी भगवती राधा रानी प्रेम तत्व की अधिष्ठात्री परत्व हुनुहुन्छ। प्रेम तत्व पंचम पुरुषार्थमा आउँछ। धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ हो, और योभन्दा पनि अझै उत्तम सर्वोत्तम पंचम पुरुषार्थ भनेको प्रेम तत्व हो। यो न जस्तसलाई आजभोलि लौकिक भाषामा हामीले जसलाई प्रेम भन्छौँ नि, साँच्चै भन्ने हो भने यो प्रेम होइन। यो लौकिक भाषामा जसलाई प्रेम भन्छन् नि आजभोलि, त्यो प्रेम होइन, त्यो काम। प्रेम त केवल ब्रजका गोपीहरूले मात्रै जानेका छन्, और त्यो राधा रानीका कृपाले। त्यही भएर राधा रानीको कृपा नपाएसम्म कसैलाई पनि न कृष्ण प्रेम, भगवत प्रेम प्राप्त हुँदैन। प्रेममा स्वार्थ हुँदैन, प्रेममा कपट हुँदैन, प्रेममा स्वसुखको इच्छा हुँदैन। आजभोलि जसलाई प्रेम भन्छ नि, त्यो प्रेम होइन, त्यो त काम हो, वासना हो, स्वार्थ हो। त्यो मान्छे मतलबले प्रेम गर्छ, आफ्नो स्वार्थले मतलबले अर्कालाई चाहन्छ, त्यसलाई प्रेम भनिँदैन, त्यसलाई काम भनिन्छ। प्रेम त कसलाई भन्छ? एउटा श्लोक छ, भड्काउने मान्छे जहाँ पनि पुग्छन्। राधा रानीलाई पनि एउटा भड्काउने मान्छे गएछ, अनि राधा रानीलाई के भन्ने छ? राधा, त्यो कृष्णलाई तिमी किन चाहन्छौ? हेर,
सबभन्दा पहिलो कुरा आजभोलि चलन कस्तो हुन्छ, आजभोलि मान्छेले एकहोरो प्रेम हुँदैन भन्छन् कि नै? एकहोरो प्रेम हुँदैन नि, दोहोरो प्रेम हुन्छ। एकहोरो प्रेम गर्नेलाई कसैले पनि आजभोलि, त्यही भएर तिमीहरूको दोहोरो प्रेम त छैन। श्रीकृष्णले तिमीलाई प्रेमै गर्दैनन्। किन? श्रीकृष्णका त हजारौँ गोपी छन्, तिमी जस्ता हजारौँ छन्। तिमी नभए पनि उनलाई केही फरक पर्दैन, उनले तिमीलाई खास प्रेम गर्दैन, एउटा कुरा। दोस्रो कुरा, श्रीकृष्ण देख्दाखेरि त्यति सुन्दर पनि छैनन्। सबैले कालै कालो भन्छ, नामै श्याम सुन्दर भयो, देख्दा पनि राम्रो आएन। 3 जग्गाबाट त टेढा खान, त्यो त्रिभङ्ग ललित चारु भनिन्छ है। एउटा कुरो। अब तेस्रो कुरा, पहिलो कुरो तिमीलाई प्रेम गर्दैनन्, दोस्रो कुरो देख्दा सुन्दर छैनन् है। अब तेस्रो कुरो, अब त्यस्तो धुमधाम केही गुणवान पनि छैन। गाई चराउने गोठाला त हुन्, के धेरै गुणको आशा गर्ने हो? अनि त्यस्ताका पछि किन परि छौ? संसारमा अरू पनि त कस्ता कस्ता छन् कि। राजा रानीले के भन्नुहुन्छ यसको जवाबमा? एकदम हजुरले भनेको कुरा सही होला, मैले हजुरलाई होइन भन्दिनँ, मैले आफ्नो मनको भाव हजुरलाई बताउँछु, सुन्नुहोस्। मैले श्रीकृष्ण देख्दाखेरि बहुत राम्रा छन्, गुणवान छन्, मलाई प्रेम गर्छन् भनेर मैले प्रेम गरेकी होइन। मेरो लागि श्रीकृष्ण असुन्दर सुन्दर शेखरो बा, चाहे असुन्दर माने कुरूप हुन्, काला कलौटा हुन्, नराम्रा, देख्दाखेरि एकदम नराम्रा हुन्, और चाहे सुन्दर शेखरो बा, चाहे संसारका सब पुरुषमा सबभन्दा ज्यादा सुन्दर हुन्, मलाई त्यसको चासो छैन। सुन्दर हुन् कि नहुन्, मैले सुन्दरता देखेर प्रेम गरेकी होइन। गुणैर विहीनो गुणिनाम बरोबा, चाहे श्याम सुन्दरमा एउटा पनि गुण नहोस्, और चाहे गुणिनाम बरोबा, चाहे गुणीहरूमा सबभन्दा श्रेष्ठ केलाई नहुन्। द्वेषी मयि स्यात् करुणाम्बुधिर्वा, चाहे उनले, हजुरले भन्नु नि कृष्णले मलाई प्रेम गर्दैनन्, यो त बहुत सामान्य कुरा हो। प्रेम त मैले प्रेमको त आशै गरी छैन कृष्णबाट। मलाई उनले चाहे द्वेष गरून्, शत्रुता गरून्, मलाई घृणा गरून्, मलाई चाहे नफरत गरून्, मलाई उनले बिल्कुलै नरुचाउन्, चाहे करुणा बुद्धिर्वा, चाहे करुणाको सागर मलाई उडेलुन्, करुणा वर्षाउन्, मैले हेरेर प्रेम गरेकी होइन। श्रीकृष्ण एवास्ति गतिर्मम, वास्तव मेरा एकमात्र गति, मेरो मति, मेरो आश्रय, मेरो आधार, मेरो प्राण मेरा श्रीकृष्ण नै हुन्। यसलाई भनिन्छ प्रेम। एउटा सानो उदाहरण प्रस्तुत गरौँ। एक बार भगवान द्वारिकामा बिरामी हुनुभएछ, बिमार पर्नुभयो। ठुला ठुला वैद्यहरू आए, लामा झाँक्रीहरू आए, डाक्टर हकिमहरू आए, हर उपाय गरे, हजारौं लाखौं उपचार गरे, उपाय गरे, तर भगवानलाई सन्चो भएन। महिनौं बित्यो। एक दिन कताबाट हरिगुण गाउँदै, वीणा बजाउँदै देवर्षि नारद पाल्नु भएछ। द्वारिकामा प्रवेश गर्नुभयो, नारदजीको स्वागत भयो। भगवानका पासमा गएर एकान्तमा कानमा नारदजीले सुटुक्क भन्नुभयो, प्रभु हजुर त अन्तर्यामी हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, हजुर त सर्वेश्वर हुनुहुन्छ, हजुर त परमात्मा हुनुहुन्छ, हजुरले नजानेको कुरा के छ र प्रभु संसारमा? आज हजुरको यो रोगले, हजुरको बिमारले गर्दा आज हजुरका भक्त कति दुखी छन्।
सब पीडित छन्, सब रोएका छन्। हजुरले किन जानी जानी यो रोग पालेर बस्नुभयो? यदि सबै गाउँ अगाडि भन्न नमिल्नेवाला छ भने बरु सुटुक्क मेरा काना भन्नु न, म उपचार गर्छु। अब हजुरले आफै नभनिकन हजुरको रोग कसैले पत्ता लगाउन सकेन, हजुरको उपचार गर्न कोही सक्दैन। हजुरले आज्ञा होस्। भगवान्ले एउटा नारदजी सुन, म सुटुक्क भन्छु, यो सबैलाई सुनाउने कुरै मेरो दबाई मलाई थाहा, पर गरिदिने मान्छे कोही छैन। नारदजीले भन्नु म छु नि त, मलाई आज्ञा होस् न, मलाई मर्जी होस्। भगवान्ले भन्नु नारदजी, अगर कोही पतिव्रता नारी, कुनै एकदम सती साध्वी पतिव्रता नारीले आफ्नो चरण धोएको जल अथवा चरणको रज यदि मलाई दिन्छन् भने त्यो मैले घोलेर पान गरेँ भने मलाई सन्चो हुन्छ। यही हो मेरो औषधि, मेरो अर्को कोही औषधि छैन। नारदजीले भन्नु बस बरु यति सानो औषधि अरू महिनौदेखि बिरामी, किन त रोग पालेर बस्नु भयो? भगवान्ले भन्नु नारदजी, यति सजिलो भन्छौ तिमीले, ल्याउँछौ कहाँबाट? लो कहाँबाट ल्याउँछौ अरे? आफ्नै घर 16,108 एकभन्दा एक पतिव्रता छन्। औषधि खोज्न अन्त किन जानु पर्यो? अहिले यहीँबाट ल्याउँछु कि अन्तपुरबाट हजुरकै रानीहरूसित? त्यसो भए बहुत धन्यवाद छ तिमीलाई, लो ल्याइदेऊ न त। अब नारदजी ल्याउनु, लोटा र कटोरा लिएर जानु सबभन्दा पहिले रुक्मिणीका पासमा। माता, दबाई त हजुरकै पासमा रहेछ, र पनि भगवान् महिनौदेखि बिरामी हुनुहुन्छ। हजुरलाई त थाहा छ। नारदजी तिमी कुरा नसुनाऊ, मलाई थाहा छ, तिमीलाई थाहा होला, मैले त भोगी छु, सेवा गरेर बसी छु। भगवानको रोगले गर्दा यहाँ कति दुखी छन् सबै भक्तहरू, हामी कति दुखी छौँ। औषधि त हजुरकै पासमा छ। भूमिका नबाँध, लम्बा कुरा, लम्बा चौडा कुरा नगर, के औषधि छ छिटो भन। भगवान्ले भन्नु आहा, कोही पतिव्रता नारीले आफ्नो चरण धोएर जल दिन्छन् भने म पिएर सन्चो हुन्छु भन्नु। अब यो संसारमा हजुरभन्दा ज्यादा पतिव्रता को होला भन्नुहोस् त? औषधि त हजुरकै पासमा छ। त्यही भएर म त यी लोटा कटोरा लिएर आएको छु, चरण दिनु म पकाइदिन्छु। रुक्मिणीले भन्नु नारदजी, होसमा बोल्या छौ कि तिमी जोसमा बोल्या हौ? बुद्धि विवेकले काम गरे हौ के भनेको? आफ्ना पति, त्यो पनि परमात्मालाई, आफ्ना पतिलाई चरण धोएर मैले पिलाएँ भने अनि मैले के फल भोग्नु पर्ला भन्नु त? यो त सही कुरा। फल त नरक पनि हुनसक्छ। अब पतिलाई चरण धोएर पिलाएपछि नरक जानु पर्ला नि? पर्न सक्छ। सही कुरा हो। अनि जानी जानी मैले काम गरौँ त? नरकमा जाने काम गरौँ त? आफ्नो चरण धोएर पतिलाई पिलाउँ त? अब मैले जबरजस्ती पिलाउनुहोस् भन्न त सक्दिनँ, त हजुरको मर्जी हो। त्यहाँबाट केही मिलेन अनि अरू रानीहरूका महलमा जानुभयो। नारी पुरै 16,108 रानीहरूका महलमा जानुभयो। सब रानीहरूले एउटै जवाब दिए, यो पाप हामीले जानी जानी कसरी गरौँ नारदजी, तिमी आफै बताऊ। नारदजीले भन्नु म त बहुत सजिलो उपाय रहेछ भनेको त, यो त बडा गाह्रो पो रहेछ। घरैमा औषधि छ भने ढुक्क भएर हिँडेको त। अब घरेकाले दिएनन् भने परकाले के देला, अरूले के देला? नारदजीले बहुत चक्कर काट्नुभयो, दुःख पाउनुभयो, परन्तु कसैले दिएन। भगवान्लाई चरण धोएर कसले पिलाउन सक्छ? कसको हिम्मत? नारदजीले सोच्नु, ब्रजमा गोपीहरूले भगवान्लाई बहुत माया गर्छन् भन्ने सुनेको छु, सायद ब्रजका गोपीहरूले दिन्छन् कि? नारदजी ब्रजमा पुग्नुभयो, वृन्दावन पुग्नुभयो। नारदजीलाई देख्ने बित्तिकै 10औं दिशाबाट गोपीहरू दौडेर आए। नारदजीलाई घेरेर भने नारदजी कहाँबाट पाल्नु भएको? हजुर त सब जग्गा पुग्नुहुन्छ, कहीँ द्वारिका पनि जानुभएको छ, द्वारकाबाट आउनु भएको छ, केही खबर थाहा छ भने सुनाउनुहोस् न। श्याम सुन्दरको के छ खबर, सन्चो बिसन्चो? धेरै दिनमा हामी त सुन्न पनि पाएन। नारदजीले यसो मुख बिगारेर भन्नुभयो, गोपीय कुरै नगर्नु, भगवान् त 1 महिनाबाट अस्वस्थ हुनुहुन्छ,
रुग्ण हुनुहुन्छ, एकदम सब दुखी छन्, भगवान बिमार हुनुहुन्छ, म औषधि खोज्दै हिँडेको। हाम्रो लागि केही सेवा छ भने आज्ञा गर्नुहोस्, हामीले के गर्न सक्छौँ, हामीले केही गरेर हुन्छ कि? नारदजीले भन्नु हो, गोपी हो, भगवानले भन्नुभएको छ कोही पतिव्रता नारीले आफ्नो चरण पखालेर दिए भने मलाई सन्चो हुन्छ भन्नुभयो। त्यो पिएपछि भगवानलाई सन्चो हुन्छ। म खोज्दै हिँडेको, कसैले दिएन। गोपीहरूले भने नारदजी अब आफ्ना मुखले आफ्नै प्रशंसा कसरी गर्ने? अब हामी पतिव्रता छौँ भनेर कसरी भन्ने? हामी पतिव्रता छौँ कि छैनौँ यो त भगवानलाई नै थाहा होला, हामीलाई थाहा पनि छैन। तर विचार गरेर केही बिग्रिएन कि लौ न मेरो गोडा पखालेर लैजानु न नारी। सबले आफ्ना गोडा तेर्छे, आफ्ना चरण तेर्छे। नारदजी मेरो पखाल्नु न, मेरो पखाल्नु न, मेरो पखाल्नु न भन्छ। नारदजीले भन्नु गोपी हो, तिमीले बुझेरै बोल्या छौ कि नबुझिकन बोल्या? होइन, चरण पखालेर भगवानलाई पिलाएर तिमीले के पुण्य गर्दैछौ? यसको फल के होला, यसको परिणाम के होला सोचिया छौ? नारदजी तपाईँको त यो भाषण गर्ने बानी कहीँ गएन। हजुरले भन्न खोजेको हामीले चरण पखालेर भगवानलाई पिलाएर हामी नरक जान पर्छ भन्न खोज्नु होइन हजुरले? त्यो सिधै सिधै भन्नु न, घुमाएर फिराएर भन्नुपर्छ र? हामीलाई थाहा छ त्यो सबै कुरा। नारदजी सत्य कुरा बताऊँ, एक जन्म की कौन कहे, कोटि जन्म नरक मिल जाए, किंतु हमारे नाथ का रोम न दुखने पाए। एक जन्म होइन नारदजी, हाम्रो करोडौं करोडौं जन्म नरक भोग्न पर्छ। यमराजका दूतले हाम्रो शरीरको टुक्रा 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 गर्छन् भने पनि हामी तयार छौँ भोग्नको लागि यातना, नारकीय यातना भोग्न हामी तयार छौँ। परन्तु हाम्रो चरणोदकले भगवान श्याम सुन्दरको रोग त सन्चो होस्। यदि श्याम सुन्दरलाई सन्चो लाग्छ भने, स्वस्थ हुनुहुन्छ भने हामी एक जन्म होइन करोडौं जन्म नरक भोग्न तयार छौँ। नारदजी हाम्रो लैजानु, मेरो लैजानु, मेरो लैजानु। नारदजीले भन्नु वाह धन्य हो, यसलाई भन्छन् प्रेम। आफ्नो सुख र स्वार्थको त उजुत छैन, काम नै छैन। अस्तु, राधा रानीको वास्तविक गुण महिमा विशेषता त बताएर सकिँदैन। त्यही भएर आज उनी राधा रानीको आह्लादिनी शक्तिको, प्रेम प्राणाधिष्ठात्य परत्वको, आनन्दाधिष्ठात्य परत्वको आज प्राकट्य दिवस हो। जसको कृपा बिना, जसको अनुग्रह बिना भगवत प्रेम जीवले प्राप्त गर्न सक्दैन। त्यही भएर वृन्दावनका ब्रजवासीले राधे के बिना तो कृष्ण भी आधे भन्छन्। भनेको तात्पर्य बुझौँ। जस्तै राधा राधाको कीर्तन गर्नाले भगवान श्रीकृष्ण जति प्रसन्न हुनुहुन्छ नि, त्यति त कृष्ण स्वयं कृष्णको नाम संकीर्तन गरेर पनि प्रसन्न हुनुहुन्न। त्यही भएर राधा कृष्ण भगवानलाई हामीले अभिन्न रूपमा, अद्वैत रूपमा यो सम्झौँ, आत्मा र शरीरको रूपमा अथवा एउटै तत्त्व परतत्त्वको रूपमा हामीले दर्शन गर्नुपर्छ। यही भन्दै आउनु हामी सबै राधा रानीका श्री चरणमा हृदयले मनसा वचसा कर्मणा नमन गर्दै यो सत्सङ्गलाई विश्राम गरौँ। ले राधा रानी को